नमस्कार, मेरो नाम लालबहादुर विश्वकर्मा हो। मेरो घर इटरी 19 पर्छ। म अहिले विराटनगर अदालत आएको छु। आजभन्दा म 4-5 वर्ष अगाडि सिंहदेवी ज्वेलर्समा गहना बनाउने काम गर्थेँ। अहिले पनि गरिरहेको छु, त्यही ज्वेलर्समा होइन, अर्कै ज्वेलर्समा। अनि उनीहरू डुब्न लागेको रहेछ नि, त्यो त हामीले काम गर्नेलाई त थाहा हुँदैन। त्यही सन्दर्भमा उनीहरू भाग्न थाले। पछिबाट दुईजना दिदीहरूले पैसा बचत गर्नु राख्नु ल्याउनु भयो। उसको बाउ दोकानमा बस्थ्यो। उसको बाउलाई पढ लेख गर्नु नआउँदाखेरि मलाई म काम गरिरहेको बेलामा बोलाएर यहाँ लेखिदिए भन्यो। उसले पैसा बुझेर सेफमा थन्काए। हो, मेरो गल्ती भनेको यति नै हो। यति गल्तीमा मलाई अहिले जिल्ला अदालत इनरवाले छोडेको, मलाई 2 लाख ढलौटीमा छोडेको। त्यसपछि यो मुद्दा पनि दुइटा चल्यो, एउटा ब्याङ्किङ कसुर र ठगी भन्ने। ठगीमा 2 लाख ढलौटीमा छोड्यो। त्यसपछि आएर यो ब्याङ्किङ कसुरमा चाहिँ साधारण तारिकमा छुटेको थिएँ। अब म अनपढलाई के को थाहा हुन्थ्यो, त्यस्तो कुराहरू के हुन्छ भनेको कुरा थाहा भएन। अनि त्यसपछि छुट्दा छुट्दै पछि आएर बकपत्र भयो। बकपत्र हुँदा पनि जतिजना जारवाला हुनुहुन्छ सबैले यो मान्छे निर्दोष हो, यसले हाम्रो पैसा खाएको लाएको होइन, यसलाई हामीले विश्वास गरेर दिएको होइन भन्ने बकपत्रमा बकपत्र बयान छ। त्यसपछि उसको त्यो जो मलाई अराएको थियो उसको साउको बाउले पनि मैले यसलाई लेख्नु पढ लेख्नु नजान्दाखेरि मैले यसलाई लेख्नु लाएको भनेर त्यो पनि बयान छ अदालतमा। अब यस्तो हुँदा हुँदै पनि अहिले आएर निर्मला योङहाङ भन्ने यो न्यायाधीश आएको बेलामा चाहिँ ट्याक्कै 3 करोड 14 लाख जरिवाना भयो मलाई। हेर्नुहोस्, अब मेरो 3 करोडको जय जे थो के छ त्यो पनि त हेर्नु पर्यो होला। 3 करोडको जय जे थो के छ त्यो पनि हेर्नु पर्यो होला। अब न जय जे थो छ, न केही छ, न केही छ। एउटा 3 फुटको बाटोमा 3 फुटको बाटो भएको, टिनको छानो भएको मेरो घर छ। तपाईँहरू सबैले हेरविचार गरिदिनु, यो गरिबलाई चाहिँ के कुल्चेको कुल्चे गरेर त हुँदैन होला त। यो सम्पूर्ण यो न्यायप्रेमीहरूको लागि हो। मैले यो मेरो यो आँसु पोगेको, अब रवि दाईहरू हुनुहुन्छ, ज्ञानेन्द्र दाईहरू भयो, ज्ञानेन्द्र साहिब हो, सबै यो सम्पूर्ण यो सबै प्रचण्ड भयो, बाबुराम भयो, यो सबै यो केपी ओली लगायत सबैले हेरिदिनु होला यो भिडियो। मेरो गल्ती छ भने मलाई बरु बन्दुक हारेर बाटो होला, होइन भने यो नखाएको बिचमा नपारिदिनु होला भन्न चाहन्छु। आजदेखि 5 वर्ष तारिक पनि खेपे, जति कमाएको पनि सबै वकिललाई नै खुवाउँदा ठिक भयो। कतैबाट न्याय पाइँदैन रहेछ गरिबले। कृपया सबैजनाले हेरेर यो रवि लामे जाने दाई अनि ज्ञानेन्द्र साई दाईहरूलाई पो सबैले साथ दिनु होला, सबैले उगाउन पुर्याइदिनु होला। म निर्दोष छु, म निर्दोष छु, म बार बार भन्दा भन्दै पनि दोषी भइरहेको छु। मैले ग्यालेक्सी फोकेमा सबै कागजहरू बोकेर भिडियो पनि हालेको छ। कसै उनीहरूले पनि त्यतिखेर चाहिँ सपोर्ट गर्नुभयो, त्यहाँदेखि खोइ कसै सपोर्टै गर्नु भएन, वास्तै गर्नु भएन, के गर्नु। गरिबलाई त कतैबाट पनि नहुने रहेछ। इटरी 19 का सबै जाहेरीवालाहरूलाई भन्छु, यीबाट भन्न चाहन्छु, मैले तपाईँहरूको खाएको रोज ल्याएर मलाई मारेको भए हुन्थ्यो, होइन भने यो कस्तो खाल्छ। तपाईँहरूको पैसा त डुबु डुबु, मैले के तपाईँहरूको पैसा मलाई दिनुभएको थियो, मैले खाइदिएको हो, तपाईँहरूले पनि साथ दिनु होला भन्न चाहन्छु।